हेलो एभ्रिवान, आज चाहिँ पानी पर्न लागेको छ नि त। अनि हामी चाहिँ दिदीसँग बारीमा गयौँ। अनि यता चाहिँ काठमाडौँतिर चाहिँ त्यो लसुनलाई माथि जुरो बाँधिदियो भने पछि राम्रो फल्छ भन्दोरहेछ क्या। अनि लु न त आज लु जुरो बाँधिदिउँ भनेर हिँड्यौँ दिदीसँग। दिदी अघि अघि, म पछि पछि है। अनि बारी पुगेर यस्तो हेरेको त आमामा लसुन, धनियाँ अनि के भन्छ भटमास सब्जीहरू सबै उम्रिँदै गरेको, कोही रेडी भइरहेको है। म त छक्क परेँ। अनि लसुन कस्तो ठुल्ठुलो हुने कि यतातिर। अनि मैले दिदीलाई आमामा दिदी लसुन कत्रो कत्रो भनेर भने नि त। अनि दिदीले चाहिँ बोट चाहिँ राम्रो छ, पछि अब त्यो पोटी लाग्छ कि लाग्दैन भनेर भन्नुभयो। अनि यस्तो जुरो बनायो भने चाहिँ पछि लसुन ठुल्ठुलो हुन्छ अरे क्या, ठुल्ठुलो फल्छ अरे। अनि हाम्रो पूर्वतिर त थाहा छैन नि त यस्तो, हामीलाई त धरानतिर त। अनि यत्रो यत्रो छानु न लसुन पनि है। अनि लट्टेको साग टिप्यौँ। अनि हामी घर आयौँ। अनि घर आउँदाखेरि त चिसो चिसो भयो नि त। अनि लु थुपाम भनेर अनि सबै भेजिटेबलहरू, अन्डा अनि त्यो हरियो प्याज पत्ता, लसुन सबै रेडी गरेर सबै दिदीले बनाउनु भएको है। दिदीले नै सबै काट्नुभयो, दिदीले नै सबै बनाउनु भयो। पछि अलिअलि भिडियोहरू बनाउँदै दिदीको वरिपरि घुमिराखेन। अनि अलिकति सुकुटी पनि थियो, लुयर पनि हालौँ भनेर। अनि थुप्पा रेडी भयो। जाडोमा सुरुप सुप खानु त मिठो हुन्छ। अनि हामीले नि खायौँ। यम्मी।